나네, 나네. 어디 사람 안 나가 있어? 안가니가 있다. 아니 아니. 나가이 나가. 나가이 나는 뭐 나가야 할 일은 나. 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 우리 조직 보지가 나한테는 싸만한 조직 하나 없나? 싸만해요. चन्दनपुर बर्दिया लुम्बिनी प्रदेश नेपाल राजापुर नगरपालिका 10 नम्बर वडा कार्यालयको नवनिर्मित भवन राजापुर नगरपालिकाको उपप्रमुख श्रीमती कला कुमारी चौधरी ज्यूको उपस्थितिमा राजापुर नगरपालिकाका नगर प्रमुख श्री शिवप्रसाद चौधरी ज्यूबाट मिति 2078 10 6 गतेका दिन समुद्घाटन सुसम्पन्न भयो। वडा जनप्रतिनिधिहरू र कर्मचारी श्री दयाशंकर थारू वडा अध्यक्ष, श्री शोभा थापा वडा सदस्य, श्री अनारकली थरुनी वडा सदस्य, श्री शकुन्तला कुमारी नेपाली वडा सदस्य, श्री जमुना शाही वडा सचिव। इति सम्बन्ध 2078 साल माघ 6 गते रोज पास शुभम। उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म राजापुर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष श्री दयाशंकर थारूज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म राजापुर नगरपालिकाको नगर प्रमुख श्री शिवप्रसाद थारूज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म राजापुर नगरपालिकाको नगर कार्यपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री अर्जुन सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। म वडा सदस्य शोभा थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। आज हाम्रो 10 नम्बर वडा कार्यालयको समुदाय उद्घाटन कार्यक्रमको सभा अध्यक्षले प्रमुख अतिथि नगर प्रमुख सर, त्यसै गरी विशेष अतिथि हाम्रो नगरपालिकाबाट पाल्नुभएका सर, यसै गरी हाम्रो जनप्रतिनिधि साथीहरू, यसै गरी रेड क्रस उपशाखा खका समाजसेवी दाजु, यसै गरी हाम्रो यहाँ मञ्चमा उपस्थित हाम्रो वडा कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार बन्धु लगायत यहाँ उपस्थित हुनुभएका समाजसेवी बुद्धिजीवी शिक्षक लगायत यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनी दाजुभाइ वर्गहरू सम्पूर्णमा अभिवादन टक्र्याउन चाहन्छु। 10 नम्बर वडा कार्यालयको तर्फबाट आज यो हाम्रो समुदाय उद्घाटन कार्यक्रममा उपस्थित हुनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो प्रमुख सर अनि हाम्रो हाकिम सर उपस्थिति हुनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ हामी 10 नम्बर वडा कार्यालयको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। यस कार्यालयको सेवा यस सुविधा सम्पन्न भवनबाट राम्रोसँग हुनेछ भन्ने आशा पनि लिएको छु र एउटा सानो म सेवाको क्रममा आउँदै गर्दा आधुनिक जमाना सब नेटको जमाना भइसकेको छ, एक न एक बाहनामा चाहिँ नेट नचल्ने विभिन्न समस्याहरू छ। आज यहाँ हाम्रो प्रशासकीय अधिकारी सर र प्रमुख सर पनि हुन्छ, आगामी दिनमा
त्यसतर्फ पनि अलिकति सोच गर्नु भयो पक्कै पनि यस तर्फ चाहिँ यसमा चाहिँ सुविधालाई सुविधा चाहिँ चाहिँ अझ राम्रोसँग हुनेछ भन्ने पनि गरेको छ र विकास निर्माणको क्रम हुँदै यो भवनमा चाहिँ सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट खट्नुहुने सम्पूर्णमा धन्यवाद र बधाई दिने म सानो मन्तव्य यहीँ अन्त्य गर्छु हस्त धन्यवाद अब यो शुभकामना मन्त्रकै क्रममा आजको विशेष अतिथि एवं राजापुर नगरपालिकाको प्रमुख प्रशासकदेखि श्री पार्दुन सुवेदीज्यूलाई आफ्नो मनोका आदरणीय सभाध्यक्ष दसौँ वडाका आदरणीय वडाध्यक्षज्यू र यस भवन उद्घाटन समारोहका प्रमुख अतिथि राजापुर नगरपालिकाका प्रमुखज्यू यहाँ उपस्थित रहनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू यहाँ उपस्थित रहनुभएका विभिन्न समाजसेवी शैक्षिक व्यक्तित्व र उपस्थित सम्पूर्ण महानुभावहरू र कर्मचारी साथीहरू विशेष गरी खैरी चन्दनपुर यो एउटा लामो इतिहास बोकेको ठाउँ हो हिजो आज पनि यसले आफ्नो खालको इतिहास कायम गरेको ठाउँ छ हिजो द्वन्द्वको अवस्थामा एउटा पीडा बोकेको ठाउँ हो हिजो मान्छेहरू स्टिमरमा हिँड्दाखेरि यो ठाउँले आफ्नो छुट्टै पहिचान बनाउँथ्यो मान्छे यताबाट आयो त्यहाँनिर गयो स्टिमर कुर्दै गऱ्यो दुःख व्यक्त गर्यो अनि यो ठाउँलाई गाली गर्छ कि मान्छेले चाहिँ समग्र राजापुर भन्दा पनि त्यहाँ बसेर चाहिँ गाली उताबाट आयो त्यो विभिन्न आरोह अवरोहको बिचमा चाहिँ यो खैरी चन्दनपुर अहिलेसम्मको अवस्थामा आइसकेको छ अब समय बदलिएको छ तपाईँको एउटा सङ्घीयताको हिसाबले स्थानीय सरकार वडा सरकारसम्म स्थापना भइसकेको अवस्था छ र अहिले राजापुर नगरपालिका सबैभन्दा हर हिसाबले सम्पन्नताको हिसाबले हेर्ने हो भने यहाँनिर टुरिज्मका कुराहरू संस्कृतिका कुराहरू परम्पराका कुराहरू करिडोरका कुराहरू धेरै चिजहरूले सम्पन्न भएको वार्ड हो नजिकै अब पिकनिक स्पोट पनि अब बन्दैछ र अन्य हिसाबले पोठियाघाट जुन खालको टुरिज्मका कुराहरू छन् सबै जोडिएको अवस्था छ र यी सबै चिजहरूलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ भने साँच्चै नै वडा नम्बर 10 राजापुरका अरू 9 वडाभन्दा अगाडि अग्रस्थानमा चाहिँ आफूलाई राख्न सफल हुन्छ त्यो सँगसँगै सेवा प्रवाहको हिसाबले जुन एउटा भवन बनेर एउटा व्यवस्थित ढङ्गबाट सेवा प्रवाह गर्नेछ यो यस वार्डवासीको लागि एउटा गौरवान्वित अवस्था एउटा चाहिँ सुनौलो अवस्था हो र यो सँगसँगै यहाँका जनप्रतिनिधिहरू पनि अलिकति फरक ढङ्गले तपाईँहरूले काम गरिराख्नु भएको छ अस्ति मलाई चाहिँ अध्यक्षज्यूसँग एउटा खुसी लाग्यो उहाँले चाहिँ जुन विशेष अनुदान अन्तर्गत चाहिँ प्रस्ताव गर्ने क्रममा चाहिँ उहाँले विद्यालयको 10 भवन भनेर चाहिँ प्रस्ताव गर्नुभएको छ माथि मङ्गलपुरको हामी बजेट विनियोजन गर्दै जाँदाखेरि अन्यत्रबाट बाटोघाटो अन्य कुराहरू आयो तर उहाँले चाहिँ 10 भवन बनाउनु पऱ्यो भनेर पनि प्रस्ताव गर्नुभयो साँच्चै नै त्यो क्याटेगोरी हेर्दा अब भौतिक पूर्वाधारमा सडक अन्य अन्य शिक्षा स्वास्थ्यका कुराहरूमा चाहिँ जहाँसम्म चाहिँ भोलि प्राथमिकता पाउने बेलामा चाहिँ त्यो योजनाले चाहिँ माथिबाट प्राथमिकता पाउँछ कि भन्ने चाहिँ लागेको छ त्यो भएर यहाँको फरक सोच जुन छ त्यो सोच कायम राख्दै यहाँका सम्भावनाहरूलाई चाहिँ उजागर गरेर यहाँको चाहिँ जुन सीमित बजेटहरू हुन्छ त्यसलाई अझ राम्रोसँग जनतालाई माथि उठाउने किसिमले पूर्वाधारहरूलाई पनि बिस्तारै अगाडि लग्ने किसिमले एकातिर विकासका कुराहरू अर्कातिर प्रशासनिक सेवा सुविधाका कुराहरूलाई अगाडि लैजान यहाँहरूलाई यो भवनले चाहिँ सहयोग पुर्याउनेछ कतिपय चाहिँ अझ यो जिल्लामा जाँदाखेरि मा यो मानपुर युवा समाज त यही नम्बर यसमै छ क्यारे नगरपालिकाको सिफारिस लिएर आ भन्दो रहेछ कि अन्य अन्य चाहिँ अड्डाहरूले सङ्घीय अड्डाहरू अन्य अड्डाहरू नगरपालिकाको सिफारिस लिएर आ भन्नु हो त्यो नगरपालिकालाई सम्पूर्ण सिफारिसको अधिकार चाहिँ वडामा छ भन्ने कुरो तिनीहरूले बुझेनन् र जनतालाई चाहिँ यहाँबाट त्यहाँसम्म जानुपर्ने अझै कहिलेकाहीँ चाहिँ परिस्थिति परेको छ त्यसले गर्दाखेरि हामीले गर्ने सबै सिफारिसका कुराहरू त तलैबाट गर्छौँ कहिलेकाहीँ मालले अथवा नापीले अन्य अड्डाहरूले पनि नगरपालिकाबाट सिफारिस लिएर आ भन्दो रहेछ अब यो कति सिकाउने हो 5-7 यति भइसकेको छ वडालाई सम्पूर्ण सिफारिसका अधिकारहरू छन् त्यो वडा कार्यालयबाट सम्पन्न हुन्छ भन्ने कुरा अझै हामीले चाहिँ अड्डाहरूलाई विभिन्न निकायहरूलाई चाहिँ अझै बुझाउनु पर्ने देखियो भने जनताले चाहिँ बुझ्नु पुरै हुँदैन उहाँहरू विचार हिजै चाहिँ
सरकार उहाँ जानुभयो अब आइसकेको मान्छेलाई किन फर्काउनु भनेर मैले काम गरिदिएँ तर त्यो अधिकार वडामा छ त्यसले गर्दाखेरि हाम्रा सेवा प्रवाहदेखि लिएर सबै कुराहरूलाई अझ हामी चाहिँ नागरिक स्तरसम्म पुर्याउन चाहिँ हामीले सकेनौँ त्यसलाई चाहिँ प्रचारात्मक रूपमा पनि हामीले पुर्याउन जरुरी छ र यिनै कुराहरू राख्दै यहाँहरूले यो वडा नम्बर 10 अगाडि बढाउने कुरामा प्राप्त स्रोत साधनलाई उच्चतम ढङ्गबाट प्रयोग गर्दै जनताको नजिकसँग रहेर जनताका कुराहरूलाई सम्बोधन गर्न यहाँहरू चाहिँ सबल हुनुभएको छ अझ सबल हुनुहुनेछ भन्ने चाहिँ अपेक्षा राखेको छु मैले यो सँगसँगै सेवा प्रवाहमा कुनै पनि खालको समस्या कुनै पनि खालको अप्ठ्यारा नहोस् त्यसको लागि हामीले गर्नुपर्ने कुराहरू नगरपालिकाले वडाले गर्नुपर्ने कुराहरूमा हामी टाइममा चाहिँ गर्नुपर्ने हुन्छ अघि मुक्तिजीले अब नेटका कुराहरू भन्नुभयो प्रविधिसँग हामी जोडिँदै जाँदाखेरि कहिले बत्ती हुँदैन कहिले चाहिँ इन्टरनेटका समस्या यी विभिन्न खालका समस्या हामीले भोग्दै जानुपर्ने अवस्था रहेछ त्यसले गर्दाखेरि कहिलेकाहीँ वैकल्पिक अवस्था पनि हामीले सोचेर चाहिँ अगाडि जानुपर्ने सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ थोरै वडा कार्यालयले पनि नगरपालिकाले पनि सोच्न चाहिँ जरुरी छ यहाँहरूले राखेका सुझावहरूलाई कार्यपालिकामा पनि हामीले एड्रेस गरेर चाहिँ त्यसलाई आत्मसात गर्नेछौँ यो प्रशासनिक भवनले तपाईँ हामी सबैलाई विशेष गरी वडा नम्बर 10 एउटा गौरवको विषय बन्न सकोस् यहाँहरू सबैलाई शुभेच्छाका साथ हामी अहिले जति खुसी छौँ हामी भोलिका दिनसम्म पनि योभन्दा बढी खुसी हुने अपेक्षाका साथ बिदा हुन चाहन्छु यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद हार्दिक नमस्कार सबभन्दा पहिला हामी यो राजापुर नगरपालिकाको 10 वडा कार्यालयको आज हामी प्रशासनिक भवनको उद्घाटन गरेका छौँ र यो भवनबाट हामी सबैलाई काम गर्नेलाई पनि र काम गराउनेलाई पनि सजिलो होस् पक्कै पनि तपाईँ हामी सबैको निम्ति एउटा खुसीको विषय हो र यो अवसरमा तपाईँहरूलाई सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अब हामी यो राजापुर नगरपालिका 10 वडाको भवनको उद्घाटन गऱ्यौँ र म तपाईँहरूलाई अलिकति विगतका कुराहरू तपाईँहरू समक्ष स्मरण गराउन चाहन्छु हामी राजापुर नगरपालिकामा स्थानीय चुनावबाट निर्वाचित भएर आयौँ र निर्वाचित भएर आउनुभन्दा अगाडि तपाईँ हामी सबैलाई थाहा छ अब यो खैरी चन्दनपुर त अलगै गाविस थियो त्यसपछि अब यो नगरपालिकामा जोडिसकेपछि नगरपालिकाबाट दिने सबै सेवा सुविधाहरू नगरपालिकाको कार्यालयमा जानु पर्थ्यो तपाईँहरू अझै 10 वडा भनेको त हाम्रो नगरपालिकाको सदरमुकामभन्दा एकदमै टाढा भएको वडा हो जस्तै अब अहिले तपाईँको यो वार्ड नम्बर 10 पनि तल्लो बेल्ट जो एकदमै विकट ठाउँमा हुनुहुन्छ त्यहाँका मान्छेहरूलाई राजापुर बजारमा गएर त्यहाँ विभिन्न प्रकारका सेवा सुविधाहरू दिन निश्चय पनि गाह्रो थियो र हामी निर्वाचित भएर आइसकेपछि पनि सुरुमा हामीले के गरेका थियौँ भने हामीसँग वडाहरूमा भौतिक संरचनाहरू थिएन वडा कार्यालयहरू थिएन त्यसपछि कर्मचारी पनि थिएनन् जसले गर्दाखेरि केही समय हामी निर्वाचित भएर आउँदाखेरि पनि नगरपालिकाबाटै हामीले वडाबाट दिने सेवा सुविधाहरू दियौँ अझै तपाईँको हामीसँग त्यहाँ नगरपालिकामा पनि पर्याप्त मात्रामा भवन थिएन जुन पुरानो गाविसको भवन थियो त्यही भवनबाट हामी चाहिँ सेवा दिइरहेका थियौँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु हाम्रो त्यो पुरानो नगरपालिकाको भवनमा माथि एउटा हल थियो होइन अझै पनि त्यो हल छ अहिले जहाँ हामी कोभिड हस्पिटल बनाएका छौँ त्यो कोभिड अस्पतालको माथि त्यो माथिल्लो हलमा त्यहाँ हाम्रो कार्यकक्ष थियो त्यो कार्यकक्ष कस्तो थियो भने हामी सबैको एउटै कार्यकक्ष थियो होइन नगर प्रमुख उपप्रमुख त्यसपछि वडाध्यक्ष सबै एकै कोठामा बसेर हामीले सेवा दिन्थ्यौँ म नगर प्रमुख अगाडितिर बस्ने त्यस्तै गरी उसमा सोफामा यस्तो खालको टेबल सेबल पनि थिएन टी टेबलहरू थियो त्यो अगाडि बसेर वडाध्यक्षहरू तपाईँहरू जस्तै बसेर यता अगाडितिर बस्नुहुन्थ्यो अनि 10 वडाका मान्छेहरू पनि त्यहीँ गएर वडाध्यक्षसँग सिफारिस लिनुहुन्थ्यो प्रमाणित गराउनुहुन्थ्यो त्यस्तो अवस्थाबाट हामीले हाम्रो काम सुरु गरेका थियौँ तर पछि हामीले नगरपालिकामा निर्वाचित भएर हामी शपथ ग्रहण गरिसकेपछि र हामीले कार्यभार सम्हालिसकेपछि हामीले पहिलो बैठकमै पनि निर्णय के गरेका थियौँ भने अब हाम्रो राजापुर नगरपालिकाको नगरपालिकाबाट अथवा वडा कार्यालयबाट दिनुपर्ने सबै सेवा सुविधाहरू वडा कार्यालयबाट उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका थियौँ र त्यसको लगत्तै
हामीले केही वडामा तुरुन्तै सुरु गर्यौँ र यो 10 नम्बर वडामा पनि सुरु गर्यौँ र अब अहिले संहिता लागू भइसकेपछि तपाईँ हामी सबैको त्याग तपस्या र बलिदानीबाट देशमा संहिता स्थापना भएको छ र अहिले तिन तहको सरकार छ र यो तिन तहको सरकार बनिसकेपछि धेरैजसो नागरिकहरूले पाउनुपर्ने सेवा सुविधाहरू वडा कार्यालयबाटै नै दिने व्यवस्था छ अहिलेको हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा त्यसै गरी नेपालको संविधानमा धेरैजसो कुराहरू नागरिकले पाउने सेवा सुविधाहरू वडाबाटै दिने प्रावधान छ तर अघि नै हाम्रो प्रमुख प्रशासकीय सरले भने जस्तै कतिपय मान्छेहरूले अझै पनि बुझेका छैनन् यो कुरा संहिताको मर्म बुझेका छैनन् कतिपय मान्छेले वडा कार्यालयबाट लिने सेवा सुविधाहरू सिफारिस प्रमाणित लगायतका विभिन्न प्रकारका जो सेवा सुविधाहरू हुन्छ त्यो के गर्छन् भने नगरपालिकाबाट खोज्छन् हिजो तपाईँको संहिता लागू नहुँदाखेरि जतिखेर तपाईँको स्थानीय निकाय थियो त्यो स्थानीय निकायले गर्ने काम चाहिँ धेरैजसो काम चाहिँ गाविसको अध्यक्षले गर्ने अनि नगर त्यो त्यहाँको नगरपालिकाबाट अथवा गाविसबाट गर्ने त्यस्तो खालको प्रावधान थियो मान्छेको अझै त्यही बुझाइ छ तर अहिले कस्तो छ भने हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा र नेपालको संविधानमा धेरैजसो सिफारिस प्रमाणित त्यसपछि अरू सेवा सुविधाहरू वडा अध्यक्षले गर्ने सचिवहरूले गर्ने र अथवा वडा कार्यालयबाट पनि धेरै कुराहरू दिने व्यवस्था छ ती कुराहरू पनि तपाईँ हामी सबैले बुझाउनु पर्ने आवश्यकता छ र अब यो वडा कार्यालय हामीले सुरु गरिसकेपछि पनि तपाईँहरूले धेरै अप्ठ्याराहरू बिहोर्नुभयो हाम्रो जनप्रतिनिधि साथीहरू अनि कर्मचारीहरू त्यसपछि तपाईँहरू सेवाग्राहीहरू यो वडाका सेवाग्राहीहरू पनि तपाईँ धेरै अप्ठ्यारो महसुस गरेर सेवा लिनुपर्ने अवस्था थियो म आउँथेँ पहिला आउँदाखेरि पनि साँगुरो हाम्रो भवन थियो होइन वडाध्यक्षको बस्ने कोठा साँगुरो थियो त्यहाँ दुई चारजना मान्छे बसेर वडाध्यक्षसँगै केही कुरा राखौँ केही आफ्ना कुराहरू राखौँ भने पनि त्यो बस्ने ठाउँ हुँदैन थियो म आएपछि पनि त्यहाँ हामी दुईजना मान्छेभन्दा बढी बस्नै सक्दैन थियो उहाँको वडाको वडाध्यक्ष कोठामा त्यस्तो खालको अवस्था थियो होइन अनि कर्मचारीहरूलाई पनि सेवा दिनको लागि विभिन्न खालका समस्याहरू थियो अनि सेवाग्राहीहरूलाई पनि अब त्यहाँ बस जस्तै अब अलि मान्छे भिडभाड भयो भने बस्ने ठाउँ पनि छैन उभिने ठाउँ पनि छैन होइन त्यस्ता खालका समस्याहरूबाट हामी गुज्रिँदै आयौँ हामी कहिले अब त्यो स्वास्थ्य चौकीको भवनमा कहिले तपाईँको हाम्रो त्यो आश्रय स्थलमा कहिले स्कुलको भवनमा विभिन्न ठाउँमा हामीले वडा कार्यालय सञ्चालन गर्यौँ जे होस् विभिन्न प्रकारका समस्याहरू भोग्दै हामी यो अवस्थामा पुगेका छौँ र अहिले हाम्रो राजापुर नगरपालिकाको यो 10 नम्बर वडामा हामीले अलिकति व्यवस्थित प्रकारको वडा कार्यालयको यो भवन निर्माण गरेका छौँ र यो भवन निर्माण गर्नको निम्ति हामीलाई जिल्ला समन्वय समितिबाट हामीले केही पैसा मागेका थियौँ र केही नगरपालिकाबाट लगाएका थियौँ र यो जिल्ला समन्वय समितिको आर्थिक सहयोग र त्यसै गरी राजापुर नगरपालिकाको दुइटैको उसमा हामीले यो भवन निर्माण गरेका छौँ जिल्ला समन्वयबाट केही रकमहरू सबै पालिकाहरूलाई दिने भनेपछि मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो 10 नम्बर वडामा जग्गा छ तर भवन छैन त्यस कारण 10 नम्बर वडामा र 5 नम्बर वडामा चाहिँ हाम्रो वडा कार्यालयको भवन बनाउनुपर्छ दुईवटा भवन करिब 1 करोड रुपियाँ दिने भन्ने कुरो गरेको थियो त्यतिखेर अरू थप चाहिँ हामीले रकम थप्यौँ नगरपालिकाबाट र यो भवन सम्पन्न भयो र यो भवन बनाउनको लागि हामीले ठेक्का गऱ्यौँ ठेक्का गरिसकेपछि ठेक्कादारले पनि जो जसले ठेक्का पाएको थियो उसले पनि समयमै काम सम्पन्न गर्यो समयमै यो काम सम्पन्न गरेर हामीलाई हस्तान्तरण गरेको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष त अब यो वडा कार्यालय भवन बन्नुमा यहाँका सम्पूर्ण वर्गहरू समाजसेवी बुद्धिजीवी यहाँका सबै जनप्रतिनिधिहरूको पनि अहम भूमिका छ तपाईँ हामी सबै मिलेर आज यो भवन निर्माण गरेका छौँ जसले गर्दाखेरि हामी अहिले हामी अलिक सहज तरिकाबाट सेवा प्रवाह गर्न पनि सकिरहेका छौँ र सेवा लिन पनि सकिरहेका छौँ होइन अब त्यसकारण यो तपाईँ हामी सबैको निम्ति एउटा खुसीको विषय हो सहजको विषय हो अब मेन कुरो के रह्यो भने हामीले यो भवन त निर्माण गऱ्यौँ अब यो भवन निर्माण गरिसकेपछि अब वडाध्यक्षलाई बस्नको लागि सजिलो भयो होइन वडा सदस्यहरूलाई सजिलो भयो सचिवलाई सजिलो भयो अब त्यो उहाँलाई सजिलो पार्नकै लागि मात्र हामीले यो भवन बनाएका होइनौँ सेवाग्राहीहरूलाई यहाँका वडाका जनताहरूलाई सजिलो तरिकाबाट सेवा दिन तपाईँहरूले सक्नुहोला त्यसपछि सेवा लिने मान्छे पनि सजिलो तरिकाले सेवा लिन सक्नुहोला भन्ने उद्देश्यका साथ यो भवन बनेको छ र त्यही मर्मका साथ सेवा लिने मान्छे पनि र सेवा दिने मान्छे पनि त्यो मर्मका साथ हामीले काम गर्नुपर्ने हुन्छ यदि विगतमा हामीले जुन वडा कार्यालयहरू सञ्चालन गरेका थियौँ त्यसमा दिने सेवा ती वडा कार्यालयहरूमा दिने सेवा र अहिले यो भवनमा आइसकेपछि पनि हाम्रो सेवा उस्तै रह्यो भने यो भवन बनाएको अर्थ रहँदैन खालि यो भवन मात्रै देखिन्छ मजाले बस्न पाइन्छ होइन त्यस कारण सेवामा परिवर्तन हुनुपर्छ त्यहाँ जति छिटो हामीले सेवा दिन्थ्यौँ त्योभन्दा बढी छिटो यहाँ दिनु पऱ्यो अझै सजिलो तरिकाबाट दिनु पऱ्यो अनि सेवाग्राहीहरूलाई अझै सहज बनाइदिनु पऱ्यो होइन कर्मचारीहरूले जनप्रतिनिधि पक्कै पनि उहाँले त्यो गरिराख्नु भएको छ
अझै पनि अझै यसलाई व्यवस्थित गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र जे होस् अब यो भवन बनिसकेपछि यसमा अझै पनि थुप्रै कुराहरू हामीले बनाउन बाँकी छ। अघि पनि हाम्रो रेड क्रसको सभापतिजीले भन्नुभयो होइन, अब जस्तै नेटका कुराहरू, अब कहिलेकाहीँ हाम्रो नेटको समस्या भइरहेको हुन्छ, कहिले बत्तीको समस्या भइरहेको छ। यद्यपि हामीले हाम्रो राजापुर नगरपालिकाका सबै वडाहरूमा अब जस्तै इन्भर्टरहरू हामीले राखेका छौँ, अब नेटहरू पनि हामीले वाइफाई जडान गरेका छौँ। कतिपय बेलामा टेक्निकल कुराहरू नमिल्न सक्छ, अब त्यसमा पनि हामीले त्यसलाई अपग्रेड गर्नुपर्ने कुराहरू, त्यसलाई अझै व्यवस्थित गर्ने कुराहरू, अझै प्रभावकारी बनाउने विषयमा पनि हामी ध्यान पुर्याउने नै छौँ। अब अलिकति यो वडा भनेको नगरपालिकाभन्दा अलिकति टाढा छ, तपाईँ हामी सबैलाई थाहा छ, जसले गर्दाखेरि कतिपय कुराहरू नगरपालिकाबाट तुरुन्तै हुने कामहरू अलिकति ढिलो हुन सक्छ पनि होइन। अब यी कुराहरूलाई मध्यनजर गर्दै हाम्रो प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ, यो वडाबाट हामीले दिनुपर्ने सेवा सुविधाहरू, हाम्रो नगरपालिकाको स्रोत साधन र हाम्रो जनशक्तिले भ्याएसम्म छिटोभन्दा छिटो र सहज तरिकाबाट उपलब्ध गराउने गरी हामीले व्यवस्था मिलाउनु पर्ने हुन्छ। र अब हाम्रा कर्मचारी साथीहरूले पनि त्यो तरिकाबाट हामीले सोच्नुपर्ने हुन्छ, त्यो तरिकाबाट बुझ्नुपर्ने हुन्छ। र अब यो 10 नम्बर वडाको सन्दर्भमा भन्नुपर्दाखेरि निश्चय पनि हाम्रो राजापुर नगरपालिकाको भौगोलिक हिसाबले सबभन्दा ठुलो वडा हो यो, भूगोलको हिसाबले हाम्रो 10 वडा छ, राजापुर नगरपालिकाको यो 10 नम्बर वडा सबभन्दा ठुलो भूगोल भएको वडा हो यो। अब हामीले नगरपालिकाबाट स्रोत साधनहरू वितरण गर्दाखेरि, बजेटहरू वितरण गर्दाखेरि कतिपय बेलामा यो वडा चाहिँ मर्कामा परिरहेको अवस्था पनि हुन्छ होइन, यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको सबै कुराहरू हेर्दाखेरि अलिकति मर्कामा परिरहेको अवस्था पनि हुन्छ। अब त्यो कुरा मैले महसुस गरिरहेको हुन्छु र पटक पटक वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले वडा नम्बर 10 भूगोलमा ठुलो छ, जनसङ्ख्या पनि त्यहाँको अलिक बढी छ, जनसङ्ख्या हिसाबले सबभन्दा बढी जनसङ्ख्या त 4 नम्बरमा छ, तर यहाँको जनसङ्ख्या पनि अरू वडाभन्दा धेरै छ, भूगोलको हिसाबले सबभन्दा ठुलो छ, त्यस कारण 10 नम्बरलाई अलिकति प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा मैले बैठकमा हाम्रो कार्यपालिकाको छलफलमा राखिरहेको हुन्छु। यद्यपि अब तपाईँको सबैले ती कुराहरू बुझ्दैनन् होइन, अब हाम्रो विभिन्न वडाहरू छन्, सबैले आफ्ना वडाहरूमा अलिकति सेवा सुविधाहरू थप्न खोज्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। त्यस कारण अब यो वडालाई राम्रो बनाउनको निम्ति, यो वडालाई अझै व्यवस्थित बनाउनको निम्ति, यहाँको विकास गर्नको निम्ति तपाईँहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। अब यसमा लिडिङ रोल त हाम्रो जनप्रतिनिधिहरूले नै गर्नुपर्ने हुन्छ, वडाध्यक्ष लगायत हामी जति पनि जनप्रतिनिधिहरू छौँ तपाईँहरूले नै नेतृत्व गर्नुपर्ने हुन्छ, र यसमा चाहिँ सहयोग गरिदिने चाहिँ तपाईँ हामी सबै समाजसेवी वर्ग, बुद्धिजीवी, यहाँका राजनीतिक दल, यहाँका अरू सङ्घ संस्थाका सबै साथीहरूले हामीले सहयोग गऱ्यौँ भने यो वडालाई हामीले अझै राम्रो बनाउन सक्छौँ। र यो वडाको विकासको लागि हामीले नगरपालिकाको तर्फबाट हुने कामहरू, गर्ने कामहरू, बजेट विनियोजनका कुराहरू, त्यसपछि अन्य सङ्घीय सरकारसँग माग्ने कुराहरू, प्रदेश सरकारसँग बजेट माग्ने कुराहरू पनि नियमित रूपमा भइरहेका छन्। हामी जस्तै अब सङ्घीय सरकारबाट सम्पूरक बजेट, विशेष अनुदान, त्यसै गरी अन्य थुप्रै प्रकारका योजनाहरू माग गर्ने कुराहरू हुन्छन्, ती कुराहरूलाई पनि हामीले गरिरहेका छौँ। र अहिले हाम्रो तपाईँहरूलाई अवगत नै छ होइन, हाम्रो कोठियाघाटमा एउटा ठुलो पिकनिक स्पोट बनाउने काम चाहिँ ठेक्का भइसकेको छ, त्यो काम सुरु हुँदैछ, सङ्घीय सरकार र हाम्रो राजापुर नगरपालिकाको साझेदारीमा त्यहाँ एउटा ठुलो पिकनिक स्पोट हामी बनाउँदैछौँ, करिब 6-7 करोडमा त्यो सम्पन्न हुन्छ त्यो पिकनिक स्पोट। त्यसै गरी अब यो मङ्गलपुर चोकदेखि उता माथि जाने बाटो जो छ, यो बाटो पनि पिच गर्ने कुरा अब त्यो परिसकेको थियो, त्यसको प्रक्रिया पनि अगाडि बढ्दैछ होइन। त्यसपछि हामी नगरपालिकाबाट पनि केही बाटाहरू पिच गर्दैछौँ, अनि अन्य थुप्रै कुराहरू, अब यो बाटो विस्तारका कुराहरू, बाटो स्तरोन्नति गर्ने कुराहरू, अनि त्यसपछि अन्य ग्राभल गर्ने कुराहरू, वडाबाट आउने, वडाबाट नगरपालिकाबाट वडाले पाउने बजेटहरूबाट पनि भइरहेकै छन् होइन। यद्यपि मैले अघि नै पनि भने भूगोलको हिसाबले यो वडा एकदमै ठुलो छ, यसको भूगोल ठुलो छ, बाटाघाटाहरू धेरै छन्, थुप्रै कुराहरू गर्नुपर्नेछ। अब यो अलिकति चाहिँ भूगोल ठुलो भएको हुनाले अब थोर थोरै बजेटले अलिकति नपुग्ने अवस्था भइरहेको छ, यसले गर्दाखेरि यो वडालाई अलिकति अगाडि बढाउनको निम्ति तपाईँ हामी सबैको बिचमा, सबभन्दा यहाँका यो वडावासीहरूको बिचमा एकदमै एकरूपता, समझदारी, सहमति कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। निश्चय पनि तपाईँ हामी सबै यो प्रजातान्त्रिक समाजमा अथवा यो मल्टिपार्टी सिस्टममा धेरै पार्टीहरू भएको अवस्थामा सबै मान्छे कुनै न कुनै पार्टीसँग जोडिएका हुन्छौँ, कुनै न कुनै विचारसँग जोडिएका हुन्छौँ, कुनै न कुनै सिद्धान्तसँग जोडिएका हुन्छौँ, त्यो त हाम्रो संविधानले दिएको अधिकार हो होइन। त्यस कारण मान्छे यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदैन होइन, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, नेपालको संविधानले त्यो अधिकार दिएको छ, मान्छेले कुनै पनि विचारमा आफ्नो आस्था राख्न सक्छ होइन। त्यस कारण तर विकास निर्माणको काममा, हाम्रो समृद्धिको काममा,
हाम्रो यो ओडालाई बढाउने काममा चाहिँ हामी सबै एकरूपताका साथ अगाडि बढ्न सक्यौँ, हामी एकजुट भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यसको विकासमा अगाडि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। र अब अरू थप कुराहरू भन्नुपर्दाखेरि हामी अब नगरपालिकाबाट गर्नुपर्ने कुराहरू, दिनुपर्ने सेवा सुविधाहरू पक्कै पनि आगामी दिनमा पनि हामीले उपलब्ध गराउनेछौँ। र अन्त्यमा के भन्न चाहन्छु भने अब यो प्रशासनिक भवन विगतको भन्दा अलि राम्रो, अलि व्यवस्थित र अलि प्रभावकारी भवन यो बनेको छ, यद्यपि अझै यो पनि पर्याप्त छैन होइन। र यसबाट अब दिने सेवा सुविधाहरू हाम्रो जनप्रतिनिधि साथीहरूले, हाम्रो कर्मचारी साथीहरूले एकदमै जति सकिन्छ हाम्रो बुद्धि विवेक क्षमता हाम्रो ले गर्न सक्ने कुराहरू जति सकिन्छ एकदमै सहज र सरल तरिकाबाट सेवा प्रवाह गर्ने विषयमा पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। राजापुर नगरपालिका वडा नम्बर 10 को 10 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो प्रशासकीय भवनको कार्यक्रम उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि मलाई पहिलो दिन याद छ, ध्रुव पौडेल सर सचिव हुनुहुन्थ्यो र हामी स्वास्थ्यको सानो घरमा वडा कार्यालय थियो। मलाई पहिलो दिन सचिव ध्रुव सरले रातो कलम थमाउनु हो र हामी त्यो कार्यालयमा रातो कलम समात्दै गर्दा र हामी मिलेर बसेको त्यो दिन मलाई झल्झल्ती याद आउँछ। सचिव, वडाध्यक्ष, वडा सदस्यहरू, प्राविधिक, अरू कर्मचारीहरू सँगै बोल्दाखेरि को वडाध्यक्ष हो, को सदस्य हो, को सचिव हो भन्ने त्यहाँ चिनिनै गाह्रो थियो। अब चिनेको मान्छे त फलाना हो भन्ने थियो, तर नचिनेको मान्छे आउँदाखेरि वडाध्यक्षको हो भन्दाखेरि अल्मलाउने भन्न खोजे। हामी त्यस्तो नाजुक कार्यालयको भवनसँग जुड्दै अगाडि बढ्दै गयौँ र त्यस पछाडि हामी चन्द्रोदय प्राइभी स्कुलमा सऱ्यौँ, त्यो पनि हामी एउटै कोठामा बस्थ्यौँ, त्यहाँ पनि त्यही हालत थियो। त्यस पछाडि हामी सेल्टर भवनमा आयौँ, सेल्टर भवनमा अलिकति केही व्यवस्थित थियो त्योभन्दा, र चारवटा कोठा थियो र पछाडिपट्टि पुरा खुला हल थियो, अनि फेरि नगरपालिकाबाट केही बजेट 5-6 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसलाई झ्याल ढोका सबैतिर लगाउने काम गरियो र हल पनि राम्रै भयो, अहिले पनि सबैलाई काम दिएछ। त्यसै गरी अहिले हामी यो अहिलेको स्थितिमा भन्नुपर्दाखेरि सुविधा सम्पन्नै छ, त्यसरी हामी यहाँसम्म आइपुगेका छौँ। अहिले ठ्याक्क सुरुको र अहिलेको वर्तमान अहिले हेर्दाखेरि ठ्याक्कै चिनिन्छ, अब प्रशासन फाँट कुन हो, वडा अध्यक्ष कुन हो, हलकोठा कुन हो, अनि प्राविधिक फाँट कुन हो, त्यो ढोकाको अगाडि हेर्दै सबैले थाहा पाउँछ। अनि चिनिन पनि सजिलो हो, सुविधा लिन पनि सजिलो हो, हरेक कुरा जन समुदायहरूले जनप्रतिनिधि र कर्मचारीहरूसँग आफ्ना कुराहरू राख्न पनि सजिलो हो, मैले एकदम सजिलो महसुस गरेको छु। र वडा अध्यक्षकै कक्षमा आइसकेपछि सर्वसाधारण आउनुहुन्छ, त्यसमा सोफा लगाएको छ, बढीजसो सेवाग्राहीहरू त्यहाँ बस्नै नमान्ने, आउनुहोस् बस्नुहोस् भन्दाखेरि त्यो सोफामा बस्न पनि अप्ठ्यारो मान्ने। अनि मैले त्यहाँसम्म भन्छु, यो तपाईँले दिएको करको पैसाले यो सोफा आएको छ, तपाईँकै पैसा हो, तपाईँकै लागि आएको सोफा हो, बस्नुहोस्, तपाईँ नबसे को बस्छ, तपाईँकै सम्पत्ति हो, यो नेपाल सरकारले किनेर तपाईँलाई सुविधा दिएको हो भनेर यसै भनेपछि उहाँहरू बस्नुहुन्छ, राम्रो पनि लाग्छ, खुसी पनि लाग्छ। हामी जुन अनुसारको सुरुमा हामी सुविधाबाट वञ्चित नै थियौँ, अहिले सुविधा सम्पन्न राम्रो बिल्डिङ पनि भएको छ, धेरै राम्रो भएको छ भन्ने मलाई लाग्छ। र नगरपालिका राजापुर नगरपालिकाले पनि सुरुमै हाम्रो प्रमुख सरले भनिसक्नुभयो, वडा नम्बर 5 र 10 सुरुमै दियो, सुरुमै हाम्रो कार्यालय पनि सञ्चालन भइसक्यो, राम्रो भएको छ, सबै मलाई राम्रै लाग्छ।
नराम्रो जस्तो लाग्दैन, सेवाग्राहीहरू पनि राम्रै महसुस गरेको हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अब यो कार्यालयलाई अझ राम्रो गराउनको लागि हामी यही ठेक्कापट्टाबाट बचेको केही पैसाबाट बाउन्ड्री अडरुट भएको छ र हामीले पनि लगभग 9-9.5 लाख रुपियाँ अहिले छुट्याएको छौँ। हाम्रो अहिले पनि बाउन्ड्रीको कार्यक्रम हुनेछ, तर यति पैसाले पनि पुग्दैन, कर्मागतै योजना हिसाबले अगाडि जान्छ। अर्को पटक पनि पैसा थपिएर यसलाई राम्रो चारैतिर बाउन्ड्री गराएर अगाडि राम्रो मूलगेट हालेर यसलाई वडा कार्यालय जस्तो र प्रशासन भवन जस्तो होस् र राम्रो देखियोस् र यसबाट सबैले राम्रो महसुस गरोस्, मेरो वडा कार्यालय हो, मेरो प्रशासन भवन हो र यसबाट मैले मेरो अधिकार कुराहरू मैले यहीँबाट पाउने हो र यसले राम्रो काम कर्तव्य गरेको छ भन्ने जनमानस र आम नागरिकमा सन्देश जाओस् र त्यही अनुसारको यो वडा कार्यालयले र यहाँको कर्मचारी र जनप्रतिनिधि साथीहरूले पनि सबैको हितमा राम्रो कामहरू र राम्रो सुविधाहरू दिन सक्नुपर्छ भन्ने। Bien, ¿eh? ¿Qué pasa? ¿Qué pasa? ¿Qué pasa? ¿Qué pasa? ¿Qué pasa?